बिहिबार बिहानै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देवालले पास वा फेल जे भए पनि एमसिसी टेबल गर्ने बताएका थिए। काङ्ग्रेस कसैसँग डराउँदैन भन्दै गर्दा उनी दृढ देखिए। डराउनु पनि हुँदैन पार्टीले, बिहिबारलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खान सफल आयो भने पैसा खानु त्यहाँ आउँछ, बोल्नु कहिले डराएन। अरू कहिले कहाँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, उहाँ अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो, भोलि कसको खिलाफमा बोल्नु पर्ला कसको खिलाफमा बोल्नु पर्ला त्यो डराएर कहीँ हुन्छ। त्यस कारण चाहिँ यो डराउने कामै गर्नु, कङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ। अब त्यो एमसिसी पास गराउने हामी निर्णय एक मात्रै निर्णय गरेका हौँ, त्यसमा लागिरहेको छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हित बस्छ भन्ने कुरा हामी हो, सत्य कुरा हो यो, हामीले भन्नुपर्छ यो त्यही हो। प्रधानमन्त्री देवालले बडा दृढ भएर यस्तो बताएको केही बेरपछि कानुन मन्त्री दिलेन्द्र बडुले पनि शुक्रबारको संसद बैठकमा एमसिसी टेबल गर्ने बताए। र बिहिबार नै उनले मध्यरातमा विपक्षी दलका नेता केपी शर्मा ओलीसँग बालकोट पुगेर संवाद गरे। अचम्म के भने, यो भेटमा देवालले श्रीमती आरजू राणालाई मात्र लगे र ओली पनि बैठकमा एक्लै बसेका थिए। मध्यरातमा ओलीसँग भेट गरेका देवालले शुक्रबार सत्ता गठबन्धनको संक्षिप्त बैठकपछि भने एकाएक संसदको बैठकमा एमसिसी पेस नगर्ने भनेर पछि हटे। तर किन? मध्यरातमा ओलीलाई देवालले भेट्न जानु नै सत्ता गठबन्धनसँग उनको मोहभङ्ग भएको गतिलो उदाहरण हो। र शुक्रबार छोटो बैठकमा नै 8 गतेसम्म बैठक सार्न तयार भएर पनि उनले यही सन्देश दिएका छन्। तर यो बैठक भने माधव नेपालको कारण सरेको बुझ्न कठिन छैन, किनभने उनले शनिबार पार्टी बैठक राखेका छन्। तर एमसिसीमा विपक्षमा मत हाल्ने निर्णय गरेका माधवबाट देवालले अरू के अपेक्षा गरेका होलान् र? यसै कारण सत्ता गठबन्धन भन्दै अब अल्झिएर नबस्ने मोडमा देउवा र काङ्ग्रेस पुगेको छ। काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत मुख खोलेरै अब काङ्ग्रेस अघि बढेको सन्देश दिइसकेका छन्। गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेन गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। फागुन 5 गतेको बैठक नै निर्णायक भनिए पनि तन्किएर गएको सत्ता गठबन्धनको बैठक 8 गते पुगेको छ। समय खर्काउँदै जाने माधव प्रचण्ड समूहको रणनीति देखिन्छ भने एमालेसँग सहमति गरेर अघि बढ्ने देउवाको दाउ छ। तर एमाले भने दुई कुरा हेर्न चाहन्छ, एक सबैभन्दा पहिला सत्ता गठबन्धन टुटेको र सभामुखलाई कारवाही भएको। यता देउवाको दाउ भने अर्कै छ, उनी सत्ता गठबन्धन तोड्न तयार छन् तर चुनाव समय आफ्नै नेतृत्वको सरकार एमाले स्वीकार होस् भन्ने चाहन्छन्। अब दिनमा सत्ता गठबन्धनको भन्दा एमाले र काङ्ग्रेसको बीचमा बढ्ता लेनदेन हुनेछन् र राजनीतिले नयाँ मोड लिनेछ।